हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। म चाहिँ भुनभुने ट्रेकको लागि निक्लिसकेको छु। अब आज बेलुका चाहिँ माथि पुगिन्छ अनि फेरि माथि नेट छ माथि ठ्याक्कै त्यही भएर आउने छु अनलाइनमा। अहिले चाहिँ यस्तै रोडतिर हिँड्दै हो। सिडी च्याट कर्म सब मलाई उयो गर्दिनु होला ल है हाम्रो न्यू इयरको दिन एकदम राम्रो छ हाम्रो कर्म अब